सद्रक, मेसक र अबिदिनेगो भाग एक। जयमसी, आज शुक्रबार जुन एक तारिक जेठ 18 गते। आजको वचनको खण्ड रहेको छ दानियल 2:49 जसमा लेखिएको छ, राजाले बेबिलोनमा सद्रक, मेसक र अबिदिनेगोलाई बेबिलोनको प्रदेशमाथि प्रशासक नियुक्त गरे। सद्रक, मेसक र अबिदिनेगोलाई थाहा थियो कि यदि उनीहरूले राजा नबुकदनेजारको 90 फिट अग्लो मूर्तिको सामु निहुरन इन्कार गरे भने उनीहरू मर्नेछन्। तर उनीहरूले गलत कुराको सामु झुक्नुभन्दा जुन कुरा सही हो त्यसको पक्षमा खडा हुने एक ठोस निर्णय गरे। हामीमध्ये अधिकांशले यस्ता दर्जनौ तर्क ल्याएर पन्छिन खोज्ने थियो होला। म बाहिरबाट निहुरे तापनि भित्रबाट म निहुरिएको छैन, वा निहुरेर उठ्ने बित्तिकै क्षमा माग्नेछु, वा म मरिहालेँ भने म परमेश्वरलाई के काम लाग्छु र। तर हाम्रा यस्ता तर्कहरूले नै प्राय उहाँका प्रकाशहरू रोक्दछन्। जब हामी हाम्रा सत्यनिष्ठासँग सम्झौता गर्छौँ तब हामीले ईश्वरीय हस्तक्षेपको लागि कुनै स्थान छोड्दैनौँ। हामीले सबै कुरा आफ्नै हातमा लिँदा हामीले परमेश्वरलाई हाम्रो समस्यामा सहभागी बन्न अवसर दिँदैनौँ। जब हामी कुनै परिस्थितिलाई चलाउने प्रयास गर्छौँ हामीले आश्चर्य कर्म गुमाउँछौँ। यदि सद्रक, मेसक र अबेदनेगोले आफ्नो सत्यनिष्ठामा सम्झौता गरेर मूर्तिको सामु झुकेका भए उनीहरूले आगोको भट्टीबाट छुटकारा त पाउन सक्थे, तर त्यो नबुकदनेजरको हातद्वारा भएको हुने थियो, परमेश्वरद्वारा होइन। अनि यो आगोबाट बचाइने काम हुने थियो, आगोद्वारा गएर पनि बचाइने काम हुने थिएन। उनीहरूले परीक्षामा असफल भई आफ्नो गवाही गुमाउने थिए, र उनीहरूले आफ्नो जीवन त बचाउने थिए तर उनीहरूले आफ्नो निष्ठा त्याग्ने थिए। उनीहरूको सत्यनिष्ठाले आश्चर्य कर्मलाई उत्प्रेरित गर्यो, परमेश्वरलाई उपस्थित हुन र आफ्नो महान कर्म देखाउन अवसर दिने पनि उनीहरूको सत्यनिष्ठा नै थियो। उनीहरूको सत्यनिष्ठाले असल नतिजा ल्यायो। दानियल 3:30 लेखिएको छ, त्यसपछि राजाले सद्रक, मेसक र अबेदनेगोलाई बेबिलोनको प्रान्तमा उच्च पदमा लगे। निष्कर्ष यही हो, जब तपाईँले सही काम गर्नुहुन्छ परमेश्वरले तपाईँद्वारा सही काम गर्नुहुनेछ। आमेन। आजको दिन परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।